अनलाइन टेलिभिजन रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु तपाईँको जन्मकुण्डलीमा उच्च, नीच, मध्यम, उदय, अस्त, मार्गी, बक्री जे जस्तो अवस्थामा रहेका हुन्छन् त्यस्तै फल ती ग्रहहरूले तपाईँको जीवनमा दिन्छन्। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो हप्ता सुरु र अन्त्यमा पराक्रम बढ्ने, सन्तानबाट सन्तोष तथा सुख प्राप्त हुने, बौद्धिक कार्यमा सफलता मिल्ने भए पनि साताको मध्यतिर पारिवारिक रूपमा असन्तोष हुने योग रहेको देखिन्छ। वृष राशि उनीहरूको लागि साताको सुरुदेखि मध्यसम्म व्यावसायिक रूपमा सफलता मिल्ने, पराक्रम बढ्ने, भूमि कार्यमा सफलता मिल्ने योग भए पनि साताको अन्त्यमा भने भूमि कार्यमा असफलता हुने र असन्तोष हुने र खर्च बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा लाभ हुने, व्यावसायिक रूपमा सफलता मिल्ने, सम्मानमा वृद्धि हुने, पराक्रम बढ्ने, दाजुभाइमा समेत सहयोग बढ्ने योग रहेको छ। कर्कट राशि, साताको सुरुमा खर्च बढ्ने, मान भङ्ग हुने योग भए पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा सुधार आउने र साताको मध्यदेखि अन्त्यसम्म भने व्यापारिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने, आर्थिक रूपमा लाभ हुने भए पनि साताको मध्यतिर भने आरोप प्रत्यारोप आउने र खर्चमा समेत तपाईँको वृद्धि हुने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा वृद्धि हुने, सम्मान बढ्ने, जागिरमा समेत सम्मान मिल्ने भए पनि तपाईँको साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने र मनमा तनाव बढ्ने योग रहेको देखिन्छ। तुला राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, व्यापारमा उन्नति गरिने, जागिरमा समेत सम्मान मिल्ने र सोचेका सम्पूर्ण कार्यहरू पुरा हुने योग देखिन्छ भने भूमि कार्यमा पनि तपाईँको यो साता सफलता मिल्नेछ। वृश्चिक राशि, साताको सुरुमा कष्ट पाउने, खर्च र रोगले सताउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, धन सम्पत्तिमा वृद्धि हुने, मान सम्मानमा वृद्धि हुने, जागिरमा उन्नति प्रगति गरिने र व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा पारिवारिक रूपमा सन्तोष मिल्ने, व्यापारमा सफलता मिल्ने र वैदेशिक कार्यमा समेत सफलता मिल्ने योग रहेको देखिन्छ भने साताको मध्यतिर भने तपाईँलाई खर्च र रोगले कष्ट दिने योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, रोगले कष्ट दिने, मनमा खिन्नता बढ्ने र खर्च बढ्ने योग रहे पनि साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष मिल्ने र मनमा पनि प्रसन्नता बढ्ने योग रहेको छ। कुम्भ राशि,
साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, नयाँ मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने योग देखिए पनि तपाईँको मध्यतिर भने शत्रुले कष्ट दिने, मनमा असन्तोष बढ्ने र खर्चमा समेत वृद्धि हुने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट असफलता देखिएको छ र शत्रुबाट पनि कष्ट पाउने योग रहेको छ भने साताको मध्यतिर तपाईँको सन्तानबाट सुख प्राप्ति हुने, तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।